निर्वाचन आयोगले निर्वाचन सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा तीन घेराको सुरक्षा व्यवस्था मिलाएको बताएको छ निर्वाचनको सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मी सहित तीन घेराको सुरक्षा व्यवस्था मिलाइएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो वहाँले तीस मिनटभित्र मतदान केन्द्रमा पुग्न सक्ने गरी सुरक्षाकर्मीको रिजर्भ फोर्सको समेत व्यवस्था गरिएको बताउनुभयो निर्वाचन बिथोल्ने वा बहिष्कार गर्ने बुथ कब्जा गर्ने मतदातालाई मतदानको अवसरबाट वञ्चित गर्ने डर धाक धम्की दिने लगायतका कार्यहरू गरी निर्वाचनको स्वच्छतामा असर पुर्याउने कुनै पनि गतिविधिहरू रोक्न आवश्यक सुरक्षा रणनीतिसहित सुरक्षा कर्मी कर्मचा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ निर्वाचन सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षा कर्म कर्मी सहित तिन घेराको सुरक्षा व्यवस्थाका अतिरिक्त तिस मिनटभित्र पुग्न सक्ने गरी पर्याप्त सुरक्षाकर्मीको कर्मीको रिजर्भ फोर्सको व्यवस्था गरिएको छ उहाँले मतदान केन्द्रमा असर पुर्याउने खालका कुनै पनि प्रकारका गतिविधि भएमा निर्वाचनको काममा खटिएका कर्मचारी सुरक्षाकर्मी अनुगमनकर्ता पर्यवेक्षक लगायत जसले पनि सूचना दिन र अनुचित क्रियाकलाप गर्यो कि कानुनी कारवाही गर्न निर्देशन दिएको बताउनुभयो कसैलाई धाक धम्की डर वा त्रास देखाई वा अन्य कुनै किसिमले अनुचित प्रभावमा पारी कुनै निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा निर्वाचनको कुनै पनि काम वा मतदानका कामको निष्पक्षता र स्वतन्त्रतामा असर पुर्याउने काम गरेमा निर्वाचनको काममा खटिएका कर्मचारी सुरक्षाकर्मी अनुगमनकर्ता पर्यवेक्षक वा जो कोहीले आफ्नो कर्तव्य सम्झी सूचना दिन त्यस्तो कार्य रोक्न वा कानुन बमोजिम कारवाही गर्न विशेष निर्देशन दिइएको छ आयोगले आगामी मंगसिर चार गते हुने निर्वाचनमा एक करोड़ उनासी लाख अठासी हजार पाँच सय सत्तरी मतदाता रहेको जनाएको छ दश हजार आठ सय बयानब्बे मतदान स्थलमा रहेका बाइस हजार दुई सय सत्ताइस मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो यस्तै एक सय एकचालिस अस्थायी मतदान केन्द्र रहेको र चार लाख पचास हजार अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्ने उहाँहरू प्रतिनिधिसभाको प्रत्यक्षतर्फ दुई हजार चार सय बाह्रजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीमा दुई हजार एक सय उनान्से उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको आयोगले जनाएको छ त्यस्तै प्रदेशसभाको प्रत्यक्षतर्फ तीन हजार दुई सय चौबिसजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीमा तीन हजार सात सय आठजना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ थपलियाले प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष निर्वाचनका लागि चार करोड़ छ लाख पाँच हजार मतपत्र छपाई गरी डुभानी गरिएको बताउनुभयो आयोगले करिब सात हजार पाँच सय जनालाई पर्यवेक्षण परिचय पत्र उपलब्ध गराएको जानकारी दिनुभयो शुरू हुने दिनभन्दा अडचालिस घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण निषेध गर्ने व्यवस्था मिलाउन जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय प्रशासनलाई सक्रिय बनाइएको छ